नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजार 5.83 पोइन्टले चाहिँ झरेको छ, जुन चाहिँ 0.31%ले हुन आउँछ। आजको दिन बजार हाम्रो 1858.56 मा पुगेको छ। यो हिजोको तुलनामा चाहिँ थोरै बढे तापनि यो चाहिँ किन्नको लागि एकदमै राम्रो समय भनेर मैले चाहिँ यसरी लिएको छु। आजको दिनमा 68 वटा कम्पनीहरूको मूल्य बढेर गएको छ। 162 वटा कम्पनीहरूको चाहिँ 162 वटा कम्पनीहरूको मूल्य भने घटेको छ र 8 वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने एसपिएचएल ले आज सर्किट लगाएको छ है। त्यसै गरी हामी एचएल ले पनि सर्किटकै लेभल भनौँ है, जुन तरिकाले अहिले बजारमा भोल्युमहरू ड्राइभ भइरहेको अवस्था छ, त्यति बेला 8.5% को वृद्धि भनेको एउटा सर्किट नै बुझ्नुपर्छ। त्यस्तै रावा 7.5 ले बढेको छ, एमएमएफ 1.5% ले, जिएचएल 3.71% ले चाहिँ बढेको छ। त्यसै गरी टप लुजरको कुरा गर्छौँ भने आज पनि टप लुजरमा चाहिँ सोना आएको छ। यो चाहिँ सोनपुर मिनरल्स। त्यसै गरी यसमा चाहिँ आशा छ तपाईँहरूले आज सेल गर्ने अवसर चाहिँ पक्कै पनि पाउनु भएको छ होला। मैले पनि आज 2वटा अकाउन्टबाट डिम्याटबाट मेरो परेको थियो, मैले दुईटैबाट बेचिदिएको छु। आशा छ तपाईँहरूले पनि यसले सेल गरेकै ठिक होला जस्तो मलाई लाग्यो। बढेर गए पनि खासै धेरै बढेर जाने सम्भावना छैन है। आइपिओ भन्दा बेचिदिँदै ठिक होला। सेकेन्ड्रीमा लिने सोच्नु भएको छ भने पनि बरु अरू बेटर कम्पनी हेर्नुहोस् न है। यो सोना नै किन हेर्ने त हैन भन्ने चाहिँ मेरो चाहिँ पर्सपेक्टिभ यस्तो छ। त्यसै गरी एसइएफ 7.75% ले झरेको छ। त्यस्तै एसआइजिएस2, सिवाइसिएल 5.52% ले, एसजिएचसी 4.04% ले चाहिँ घटेको छ। टप टर्नओभरको कुरा गर्छौँ भने आज बल्ल सोनामा चाहिँ टर्नओभर एकदमै धेरै देखिएको छ है। किन्ने मान्छेहरू पनि आए भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। किन्न चाहिँ आएकै हुन्। आज हिजो अस्ति चाहिँ सेल गर्नेको हुड धेरै हुन्थ्यो भने आज चाहिँ बायरहरू पनि अलिकति देखिएको थियो। त्यस कारणले गर्दाखेरि पनि नेगेटिभ सर्किट 10 नै चाहिँ लाग्न सही लागेन। तर आज पनि 8% को चाहिँ गिरावट चाहिँ छ। अब केही दिन अझै हामी हेर्नुपर्ने हुन्छ कहाँसम्म तल झर्छ। त्यसपछि बल्ल हामीले बरु सेकेन्ड्रीमा किन्ने एकदमै सस्तोमा पायो भने आइपिओकै प्राइसमा पायो भने त किन्दा पनि भयो होइन। तर हेर्दै जाउँ, अहिलेलाई चाहिँ यो मूल्यमा चाहिँ नकिन्नु भनेर सुझाव दिन्छु। छ भने बेचिदिनु, आइपिओ छ भने चाहिँ बेचिदिनु। त्यस्तै गरी एएल बिएसएलपी यसको पनि एकदमै धेरै टर्नओभर भएको छ है। यो चाहिँ अब किन हो, एलटिपी चाहिँ 0 आएको छ यसको होइन। आशा लघु वित्तको प्रमोटरहरूले 0 रुपियाँमै बेचेको कारणले हुनसक्छ, दामसारी मात्र गरेको। त्यस्तै ह्याथी को पनि एकदमै धेरै टर्नओभर भएको छ। त्यस्तै सिएलआई एचडिएलहरूमा चाहिँ टर्नओभर एकदमै धेरै देखिएको छ। टप भोल्युमको आधारमा हेर्छौँ भने सोनामा आज भोल्युम एकदमै धेरै देखिएको छ। एएल बिएसएलपी है, त्यही अघिको प्रमोटर सेयर आशा लघु वित्तमा धेरै देखिएको छ। त्यसै गरी सिएमएफ2, एनआइबिएलपिएफ, एचआइडिसिएलको प्रमोटर सेयर, यी कम्पनीहरूमा चाहिँ भोल्युम एकदमै ज्यादा देखिएको छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने पनि सोनामै एकदम धेरै ट्रान्जेक्सन आज भयो, झन्डै 50,000 है, 50,801 वटा ट्रान्जेक्सन भएको छ भने सिएलआई चाहिँ 2,256 वटा ट्रान्जेक्सन भएको छ। त्यस्तै आरएनएलआई, एसएनएलआई, ह्याथीहरूमा पनि ट्रान्जेक्सन एकदमै धेरै देखिएको छ। अब सोनाको ट्रान्जेक्सन हेर्दा के बुझिन्छ भन्दाखेरि हुन त भर्खरै आइपिओबाट आएको कारणले गर्दाखेरि पनि होला 10-10 किता गर्दै ट्रान्जेक्सन भइरहेको। तर यसमा चाहिँ खासै लगानीकर्ताहरूलाई होल्ड गर्ने मान्छेलाई नै भरोसा छैन क्या। त्यस्तो खालको स्टकहरू चाहिँ निकै तलसम्म जाने सम्भावना हुन्छ। त्यति बेलासम्म किन यसमा पैसा फसाउने कुरा चाहिँ मेरो। आजको दिन हेर्छौँ भने हिजोको तुलनामा चाहिँ टर्नओभर धेरै आएको छ है। र टर्नओभर धेरै आउनुकोमा मल्टिपल रिजन हुनसक्छ। हिजो थोरै आएको थियो र बजार घटेको थियो। आज त्योभन्दा नि तल घटेको छ है, 5 झन्डै 6 पोइन्टले। तर भोल्युम टर्नओभर एकदमै धेरै आएको छ। यसले के बुझाउँछ भन्दाखेरि चाहिँ लगानीकर्ताहरू बल्ल अब आत्तिदै गरेको स्थिति छ है। अहिले बरु 50 अङ्क माथि भए पनि अहिले सेल गरिदिउँ, तल 1800 भन्दा मुनि गयो भने सस्तोमा किन्न पाइन्छ कि भनेर पनि सेल गरेको हुनसक्छ है। जुन लगानीकर्ताहरूले आज अलिकति डराएर सेल गरे उनीहरू धेरै छैनन्, थोरै छन्। त्यस कारणले गर्दाखेरि पनि 1 अर्बको टर्नओभर नआएको
है। सबैजना आत्तिएको भए त 1-2 अर्बको टर्नओभर आइहाल्थ्यो नि, होइन? त्यस्तै गरी सेक्टर वाइज हेर्छौँ भने चाहिँ ब्याङ्किङ इन्डेक्स 0.02%ले झरेको छ। डेभलपमेन्ट ब्याङ्क 0.38%ले झरेको छ। फाइनेन्स 0.37ले झरेको छ। होटेल एन्ड टुरिज्म 1%ले झरेको छ। हाइड्रोपावर 0.47%ले झरेको छ। इन्भेस्टमेन्ट 0.08%ले बढेको छ है। आज इन्भेस्टमेन्ट चाहिँ एउटा हरियो छ, यही एउटा सेक्टर होला जुन चाहिँ बढेको छ। लाइफ इन्सुरेन्स 0.4%ले घटेको छ। म्यानुफ्याक्चरिङ 0.98%ले घटेको छ। माइक्रो फाइनेन्स 0.7%ले घटेको छ। म्युचुअल फन्ड 0.52%ले घटेको छ। नन लाइफ 0.36, अदर इन्डेक्स 0.22 र ट्रेडिङ इन्डेक्स 0.53%ले चाहिँ झरेको छ है। अब लागौँ टेक्निकल चार्टतर्फ है। त्यसका लागि म चाहिँ नेप्से अल्फाको टेक्निकल चार्ट खोल्छु। अब यहाँ हेर्न सक्नुहुन्छ बजारले पहिलो सपोर्टलाई नै छुने निर्णय लिएको छ है। यहाँबाट माथि बढ्ला कि भन्ने अलिकति पनि आश थियो, तर त्यस्तो भएको छैन। अहिले यसको फर्स्ट टार्गेट भनेको चाहिँ यसको 1847 हुने देखिन्छ है। भोलिको दिन 1-2 दिनमा यहाँसम्म आउन कुनै ठुलो कुरो भएन, आइहाल्छ है। र यहाँ पनि सपोर्ट लिन सकेन भने चाहिँ अर्को विकल्प भनेको चाहिँ हाम्रो 1800 मानौँ न है। 1800 नै मानिदेऊ ल, यो पनि नमानौँ, किनभने पहिला पनि 1800 त छोकै हो होइन, यहाँ पनि छोकै हो। 1812 यताउता थियो र ठिक छ। 1800 नै राख्थ्यौँ। 1800सम्म चाहिँ लगभग जाने चाहिँ देखिन्छ। त्योभन्दा तल जाने सम्भावना एकदमै कम छ, एकदमै धेरै कम छ। त्यस कारणले गर्दाखेरि पनि अब कति दिनसम्म साइडवेज बस्छ बजार भन्ने कुरा मात्रै हो है। सो कि त चाडपर्व यो तिहार सबै सकेर बल्ल मार्केटले नयाँ र्याली लिन पनि सक्छ, तर यो ग्यापमा चाहिँ बजारले किन्ने अवसर दिएको पो हो कि होइन? किनभने फेस्टिभल अझै सकेको छैन, अझै पनि मान्छेहरूलाई सपिङ गर्नु छ होइन, खर्च गर्नु छ होइन तिहारको बेलामा। त्यस कारणले गर्दाखेरि पनि हुनसक्छ, किनभने घरहरूको रेनोभेसनहरू भयो, अलिकति धेरै खर्च गर्ने बेला हो क्या हाम्रो नेपाली संस्कृति अनुसार पनि हेर्छौँ भने युजुअली हामी नेपालीहरूले यो चाडपर्वको बेला चाहिँ एकदमै धेरै खर्च गर्ने गरेका छौँ। त्यस कारणले गर्दाखेरि पनि बजार अहिले झरिरहेको, यस्तो सस्तो मूल्यमा पाउँदाखेरि पनि लगानीकर्ताहरू इन्ट्रेस्टेड नभएको कुरा चाहिँ देखिन्छ। तर यति भन्दैमा आज इन्ट्रेस्ट छैन भन्न चाहिँ मिल्दैन। जस्तै एउटा न्युज आएको थियो है, जुन मैले तपाईँहरूलाई पढेर सुनाउन चाहेँ। आज चाहिँ 29वटा कम्पनीजहरूको है, यो न्युज अब कहाँ यहाँ छ कि छैन पहिला हेरौँ। मेरो लगानी पनि हेरिहालौँ, यहाँ पनि हुनसक्छ त्यो न्युज है। आइसिटी योवाला न्युज भन्न खोजेको मैले है। यसलाई एकचोटि ट्रान्सलेट गरी हेरौँ, मलाई पढ्न अलिक सजिलो हुन्छ। ल यहाँ चाहिँ के भन्दैछ भन्दाखेरि बेस्ट 5 पब्लिक इन 3 क्याटेगोरिज अन्डर आइसिटी अवार्ड 2024 पब्लिक भोटिङ फर बेस्ट। ल मैले तपाईँहरूलाई एउटा न्युज पढेर सुनाइहालेँ, यो चाहिँ मेरो फोनमा छ। सो नेप्सेको बमोजिम चाहिँ आइएमई डिजिटल सोल्युसन लिड्स द ओटिसी मार्केट। आज ओटिसी मार्केटमा 1.71 करोडको चाहिँ सेयर किनबेच भएको छ है। सो लगानीकर्ताहरू, किनभने आइसिटीमा भएको जुन लिस्टिङ भएको छ है, त्यहाँको कम्पनीहरू सजिलै किनबेच गर्न मिल्दैन। त्यहाँनिर किनिरहेका छन् इन्भेस्टरहरूले भनेपछि उनीहरूले प्योर इन्भेस्टिङ स्ट्राटेजीको कारणले गर्दाखेरि किन्दैछन् होइन। उनीहरूले त भोलिकै दिन यहाँ नेप्से जस्तो त छैन नि त, आज किनेर भोलि सेल गर्न त मिल्दैन होइन। त्यस कारणले उनीहरू त लगानी गर्नको लागि यही बेला सिरियस छन् भने हामी लगानीकर्ताहरू, आम लगानीकर्ता भनौँ, आम लगानीकर्ताहरूले किन्न सक्ने ठाउँ भनेको हाम्रो नेप्से नै हो है। यहाँनिर हामीले किन्ने र बेच्ने भनेको यहीँनिर हो। र यहाँनिर पनि हामीले जाँगर देखाएनौँ भने चाहिँ यो चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि एउटा ट्रु लगानीकर्ताको चाहिँ लक्षण होइन यो है। अब हामी चाहिँ आम लगानीकर्ताहरूको मनोविज्ञान बुझेर त्यही अनुसारले हामीले इन्भेस्ट चाहिँ गर्नुपर्ने हो, न कि उनीहरूले जे गर्छन् त्यही गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो चाहिँ मलाई लाग्दैन है त। अब लागौँ टेक्निकल इन्डिकेटरहरू लगाएर हेरौँ। पहिलो नम्बरमा मैले एमएससिडी लगाएर हेर्न चाहेँ।
एमएससिडी लगाएर हेर्दाखेरि चाहिँ एमएससिडीको यो ग्याप पनि कम हुँदै गइरहेको छ र पोजिटिभ कुरा के हो भन्दाखेरि हिस्टोग्राम स्टिल नेगेटिभ एरियामै घटिरहेको छ है, बढ्न चाहिँ बढेको छैन। यो आफैमा एउटा पोजिटिभ कुरा हो र अलिकति भए पनि अब केही टाइम साइडवेज बस्न सक्छ, नबस्ने होइन, तर छिट्टै पनि बाई सिग्नल पनि आउँछ भन्ने कुरा चाहिँ एमएससिडीले पनि जानकारी चाहिँ गराइसकेको छ है। किनभने अब योभन्दा घट्ने ठाउँ खासै छैन भन्ने कुरा चाहिँ एमएससिडीले नै भनिरहेको छ। हाम्रो सपोर्टको एरियाको लाइनले पनि त्यही भनिरहेको छ। त्यसै गरी अर्को इन्डिकेटर आरएसआई अनुसार हेर्छौँ भने चाहिँ आरएसआई पनि आज घटेर 35.52मा झरेको छ। त्यसै गरी अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने पनि बोलिङ्गर ब्यान्डले पनि फेरि तलकै यात्रा सुरु गरेको छ। यसको अनुसार चाहिँ अब निकै तलसम्म झर्ने चाहिँ सम्भावना देखाएको छ फेरि है। एटलिस्टमा पनि यो तपाईँको 1816को यहाँसम्म छुन सक्ने सम्भावना देखाएको छ अहिलेको लागि। सो त्यो अनुसारले पनि त्यही 1816 1800मै सपोर्ट छ भन्ने कुरा चाहिँ एमएससिडीले नै भनेको छ। एमएससिडी बोलिङ्गर ब्यान्डले पनि भनेको छ। एमएससिडीले चाहिँ अब केही टाइमसम्म तल झरि नै हाल्छ, साइडवेज छ बजार होइन भनेर नि भनिसकेको छ। आरएसआई पनि घट्दो क्रममा छ। अब छिट्टै आरएसआई एकदमै ओभरबट जोनमा पुग्यो भने चाहिँ बल्ल बजारले एउटा अप र्याली समात्नेछ भन्ने कुरा चाहिँ हामीले बिर्सनु चाहिँ हुँदैन। हस् त, आजलाई यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।